म्यानमारको सेनाले शासन आफ्नो हातमा लिएपछि म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको फेरि चर्चा चुलिएको छ। त्यहाँका सैनिकहरूले उनलाई कब्जामा लिएपछि उनको चर्चा चुलिएको हो। आङ सान सुकीको जन्म सन् 1945 मा म्यानमारको याङ्गुनमा भएको हो। उनको जन्म भएको 2 वर्षपछि सन् 1947 मा उनका पिताको हत्या भयो। उनी ब्रिटिस बर्माका डिप्याक्टो प्रधानमन्त्री थिए। सन् 1960 मा उनकी आमा खिन्की भारतको लागि राजदूत नियुक्त भइन्। सुकीले माध्यमिक तहको पढाइ भारतमा गरिन्। त्यसपछि अक्सफोर्ड युनिभर्सिटीबाट उनले मनोविज्ञान, राजनीतिशास्त्र र अर्थशास्त्रको अध्ययन गरेकी थिइन्। सन् 1967 मा उनले ब्याचलरको अध्ययन सकेकी थिइन्। उक्त अवधिमा उनको भेट माइकल अरिससँग भयो। उनी भुटानी अध्ययनका विज्ञ थिए। सन् 1972 मा उनीहरूको विवाह भयो। अहिले उनीहरूका 2 सन्तान छन्। सुकीको परिवारले सन् 1970 र 80 को दशकमा बेलायत, अमेरिका र भारतमा बिताएको थियो। सन् 1988 मा सुकी अन्तिम अवस्थामा पुगेकी आमाको हेरचाहको लागि म्यानमार फर्किएकी थिइन्। त्यसपछि उनको जीवनमा नाटकीय परिवर्तन आयो। सुकी म्यानमार फर्किँदा मुलुकमा तानाशाही सरकार विरुद्ध आन्दोलन भइरहेको थियो। सन् 1962 मा कु गरेपछि तानाशाह युने बिनले सन् 1988 मा पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका थिए। तर अझै पनि नरोकिएको आन्दोलन दबाउन उनले पर्दा पछाडि बसेर हिंसात्मक आक्रमणहरू गर्ने गरेका थिए। म्यानमार फर्किएसँगै सुकीले तानाशाही सरकार विरुद्ध सार्वजनिक रूपमा आवाज उठाइन्। साथै उनले प्रजातन्त्र र मानव अधिकारका मुद्दा उठाउन थालिन्। त्यसपछि सरकार चलाइरहेको मिलिट्री जनताको आँखामा पर्न उनलाई लामो समय लागेन। सुकीलाई घरमा नै नजरबन्दमा राखियो र उनको बाहिरी विश्वसँगको सम्पर्कमा पूर्ण रूपमा प्रतिबन्ध लगाइयो। सेनाले सुकीलाई मुलुक छाड्ने भए स्वतन्त्र गरिदिने बताउँदै आए पनि सुकीले मुलुक छाड्न अस्वीकार गर्दै आइन्। उनले राजनीतिक बन्दीलाई रिहा र नागरिकलाई सत्ता नसुम्पेसम्म सङ्घर्ष गरिरहने बताइन्। सन् 1990 मा निर्वाचन भयो र उक्त निर्वाचनमा सुकीको पार्टीले 80% मत ल्यायो। तर सेनाले त्यसलाई बेवास्ता गर्यो। सन् 1995 मा सुकीलाई घरमा नै गरिएको नजरबन्द हटायो। त्यसको 1 वर्षपछि उनी एनएलडी पार्टीको बैठकमा सहभागी बनिन्। त्यसको 3 वर्षपछि उनले मुलुक सञ्चालन गर्ने वैधानिक निकाय भन्दै एक समिति बनाइन्। यससँगै सन् 2000 मा उनी पुनः नजरबन्दमा परिन्। उनलाई सन् 2002 मा नजरबन्द मुक्त गरिएको थियो। सन् 2003 मा सरकार पक्ष र विरोधी पक्षबीच झडप भयो। त्यसपछि उनी पुनः पक्राउ परिन्। उनीलाई घरमा नै नजरबन्दमा राखियो। त्यसपछि उनको नजरबन्द हरेक वर्ष नवीकरण गर्न थालिएको थियो। सन् 2010 मा भएको निर्वाचनमा विपक्षी पार्टीले सुकीलाई निर्वाचनमा उठ्न लगाएको प्रतिबन्धपछि बहिष्कारको घोषणा गरेको थियो। त्यसैले सत्तारूढ पार्टीले उक्त निर्वाचनमा जित हात पार्यो। निर्वाचन सकिएको 6 दिनपछि सुकी नजरबन्दबाट रिहा भइन्। सन् 2013 मा सुकी पार्टीको नेत्री बनिन्। त्यसपछि सन् 2015 मा म्यानमारमा अहिलेसम्मकै खुला मतदान भयो, जसमा सुकी पार्टीको नेतृत्वमा पुनः निर्वाचित भइन्। त्यसको 1 साताभन्दा कम समयमा नै मुलुकमा भएको निर्वाचनमा उनको पार्टीले अत्याधिक बहुमत सहितको जित हात पार्यो। सन् 2016 मा लामो समयदेखि सुकीको सल्लाहकार रहँदै आएका एस्टिन किया म्यानमारको नयाँ राष्ट्रपति बनेका थिए। राष्ट्रपति बन्न सुकीलाई संवैधानिक प्रतिबन्ध रहेकोले राष्ट्रपतिमा कियालाई छनौट गरिएको थियो। सुकीलाई स्टेट काउन्सिलरको जिम्मेवारी दिएको थियो। सन् 2017 मा म्यानमारको रखाइनमा ठूलो हिंसा भड्किएको थियो। उक्त हिंसामा सो क्षेत्रका 6 लाख भन्दा धेरै रोहिङ्ग्या मुस्लिमहरू भागेर बङ्गलादेश पुगेका थिए। यो घटनापछि भने आङ सान सुकीको छवि धुमिल हुन पुग्यो। उक्त हिंसामा सुकीले सेनाको साथ दिइन्। यो कदमको विश्वभर आलोचना भएको थियो। यो हिंसामा सेनाको साथ दिएपछि उनलाई दिएको नोबेल शान्ति पुरस्कार पनि फिर्ता गरिएको थियो। उक्त हिंसाबारे उनले हेगमा स्पष्टीकरण समेत दिनु परेको थियो। गत नोभेम्बरमा म्यानमारमा भएको निर्वाचनमा पनि सुकीकै पार्टीले अत्याधिक बहुमत पाएको थियो। तर यो नतिजाबारे सेनाले भने आपत्ति जनाउँदै आएको थियो। सेनाले निर्वाचनमा धाँधली भएको भन्दै नतिजा स्वीकार गर्न मानेको थिएन। यस विषयमा वार्ता चलिरहेको भए पनि निष्कर्ष ननिक्लिएपछि नयाँ संसदले आफ्नो काम सुरु गर्ने दिन नै सेनाले कु गरेको हो। म्यानमारको सेनाले शासन आफ्नो हातमा लिएपछि म्यानमारकी प्रजातन्त्रवादी नेत्री आङ सान सुकीको फेरि चर्चा चुलिएको छ। त्यहाँका सैनिकहरूले उनलाई कब्जामा लिएपछि उनको चर्चा चुलिएको हो। आङ सान सुकीको जन्म सन् 1945 मा म्यानमारको याङ्गुनमा भएको हो। उनको जन्म भएको 2 वर्षपछि सन् 1947 मा उनका पिताको हत्या भयो। उनी ब्रिटिस बर्माका डिप्याक्टो प्रधानमन्त्री थिए। सन् 1960 मा उनकी आमा खिन्की भारतको लागि राजदूत नियुक्त भइन्। सुकीले माध्यमिक तहको पढाइ भारतमा गरिन्। त्यसपछि अक्सफोर्ड युनिभर्सिटीबाट उनले मनोविज्ञान, राजनीतिशास्त्र र अर्थशास्त्रको अध्ययन गरेकी थिइन्। सन् 1967 मा उनले ब्याचलरको अध्ययन सकेकी थिइन्।
उक्त अवधिमा उनको भेट माइकल अरिससँग भयो। उनी भुटानी अध्ययनका विज्ञ थिए। सन् 1972 मा उनीहरूको विवाह भयो। अहिले उनीहरूका 2 सन्तान छन्। सुकीको परिवारले सन् 1970 र 80 को दशकमा बेलायत, अमेरिका र भारतमा बिताएको थियो। सन् 1988 मा सुकी अन्तिम अवस्थामा पुगेकी आमाको हेरचाहको लागि म्यानमार फर्किएकी थिइन्। त्यसपछि उनको जीवनमा नाटकीय परिवर्तन आयो। सुकी म्यानमार फर्किँदा मुलुकमा तानाशाही सरकार विरुद्ध आन्दोलन भइरहेको थियो। सन् 1962 मा कु गरेपछि तानाशाह युने बिनले सन् 1988 मा पार्टीको अध्यक्ष पदबाट राजीनामा दिएका थिए। तर अझै पनि नरोकिएको आन्दोलन दबाउन उनले पर्दा पछाडि पसेर हिंसात्मक आक्रमणहरू गर्ने गरेका थिए। म्यानमार फर्किएसँगै सुकीले तानाशाही सरकार विरुद्ध सार्वजनिक रूपमा आवाज उठाइन्। साथै उनले प्रजातन्त्र र मानव अधिकारका मुद्दा उठाउन थालिन्। त्यसपछि सरकार चलाइरहेको मिलिट्री जनताको आँखामा पर्न उनलाई लामो समय लागेन। सुकीलाई घरमा नै नजरबन्दमा राखियो र उनको बाहिरी विश्वसँगको सम्पर्कमा पूर्ण रूपमा प्रतिबन्ध लगाइयो। सेनाले सुकीलाई मुलुक छाड्ने भए स्वतन्त्र गरिदिने बताउँदै आए पनि सुकीले मुलुक छाड्न अस्वीकार गर्दै आइन्। उनले राजनीतिक बन्दीलाई रिहा र नागरिकलाई सत्ता नसुम्पेसम्म सङ्घर्ष गरिरहने बताइन्। सन् 1990 मा निर्वाचन भयो र उक्त निर्वाचनमा सुकीको पार्टीले 80% मत ल्यायो, तर सेनाले त्यसलाई बेवास्ता गर्यो। सन् 1995 मा सुकीलाई घरमा नै गरिएको नजरबन्द हटायो। त्यसको 1 वर्षपछि उनी एनएलडी पार्टीको बैठकमा सहभागी बनिन्। त्यसको 3 वर्षपछि उनले मुलुक सञ्चालन गर्ने वैधानिक निकाय भन्दै एक समिति बनाइन्। यससँगै सन् 2000 मा उनी पुनः नजरबन्दमा परिन्। उनलाई सन् 2002 मा नजरबन्द मुक्त गरिएको थियो। सन् 2003 मा सरकार पक्ष र विरोधी पक्षबीच झडप भयो। त्यसपछि उनी पुनः पक्राउ परिन्। उनीलाई घरमा नै नजरबन्दमा राखियो। त्यसपछि उनको नजरबन्द हरेक वर्ष नवीकरण गर्न थालिएको थियो। सन् 2010 मा भएको निर्वाचनमा विपक्षी पार्टीले सुकीलाई निर्वाचनमा उठ्न लगाएको प्रतिबन्धपछि बहिष्कारको घोषणा गरेको थियो। त्यसैले सत्तारूढ पार्टीले उक्त निर्वाचनमा जित हात पार्यो। निर्वाचन सकिएको 6 दिनपछि सुकी नजरबन्दबाट रिहा भइन्। सन् 2013 मा सुकी पार्टीको नेत्री बनिन्। त्यसपछि सन् 2015 मा म्यानमारमा अहिलेसम्मकै खुला मतदान भयो, जसमा सुकी पार्टीको नेतृत्वमा पुनः निर्वाचित भइन्। त्यसको 1 साताभन्दा कम समयमा नै मुलुकमा भएको निर्वाचनमा उनको पार्टीले अत्याधिक बहुमत सहितको जित हात पार्यो। सन् 2016 मा लामो समयदेखि सुकीको सल्लाहकार रहँदै आएका एस्टिन किया म्यानमारको नयाँ राष्ट्रपति बनेका थिए। राष्ट्रपति बन्न सुकीलाई संवैधानिक प्रतिबन्ध रहेकोले राष्ट्रपतिमा कियालाई छनौट गरिएको थियो। सुकीलाई स्टेट काउन्सिलरको जिम्मेवारी दिएको थियो। सन् 2017 मा म्यानमारको रखाइनमा ठूलो हिंसा भड्किएको थियो। उक्त हिंसामा सो क्षेत्रका 6 लाख भन्दा धेरै रोहिङ्ग्या मुस्लिमहरू भागेर बङ्गलादेश पुगेका थिए। यो घटनापछि भने आङ सान सुकीको छवि धुमिल हुन पुग्यो। उक्त हिंसामा सुकीले सेनाको साथ दिइन्। यो कदमको विश्वभर आलोचना भएको थियो। यो हिंसामा सेनाको साथ दिएपछि उनलाई दिएको नोबेल शान्ति पुरस्कार पनि फिर्ता गरिएको थियो। उक्त हिंसाबारे उनले हेगमा स्पष्टीकरण समेत दिनु परेको थियो। गत नोभेम्बरमा म्यानमारमा भएको निर्वाचनमा पनि सुकीकै पार्टीले अत्याधिक बहुमत पाएको थियो। तर यो नतिजाबारे सेनाले भने आपत्ति जनाउँदै आएको थियो। सेनाले निर्वाचनमा धाँधली भएको भन्दै नतिजा स्वीकार गर्न मानेको थिएन। यस विषयमा वार्ता चलिरहेको भए पनि निष्कर्ष ननिक्लिएपछि नयाँ संसदले आफ्नो काम सुरु गर्ने दिन नै सेनाले कु गरेको हो।